Good morning. Good morning, Nepal. Good morning, Nepal. नमस्कार, सुप्रभात, गुड मर्निङ कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। गुड मर्निङ नेपाल कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति हो। केही समयको अन्तरालपछि पुनः परिष्कृत स्वरूपमा गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित भएको छु। आउनु सुरु गरौँ अबको कार्यक्रम गुड मर्निङ नेपाल। यो पछिल्लो समय जसरी कोरोना लगायतका विषयमा नेपालमा जुन खालको परिस्थितिहरू बनेको छ, हुन त अहिले सरकारले औपचारिक रूपमा लकडाउन नरहेको बताइसकेको छ। तथापि कोरोनाको सङ्क्रमण पछिल्लो समय जुन दर बढिरहेको छ, यस हिसाबले हेर्ने हो भने कोरोनाको भयबाट, यो त्रासबाट र यो महामारीबाट हामीले मुक्ति भने मिलेको अवस्था छैन। यस हिसाबले हामीले कतिपय सावधानी अपनाउनु पर्ने बाध्यात्मक परिस्थितिबाट हामी गुज्रिएका छौँ। साथसाथै अझ भन्ने हो भने केही समय अगाडि जसरी चैतको 11 गतेबाट यही साउनको 6 गतेसम्म औपचारिक रूपमा नै सरकारले लकडाउनको घोषणा गरेको थियो। 6 गते मङ्गलबार रातिबाट लकडाउन हटे पनि अब यो कोरोनाबाट बस्ने हाम्रो जुन एउटा कालको अवस्था चाहिँ त्योबाट हामी जोखिम न्यूनीकरणका लागि अपनाउनु पर्ने सावधानी अब नागरिक तहमा आइपुगेको छ। आजको कार्यक्रम गुड मर्निङ नेपालमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँ हामीले कतिपय आजको प्रसङ्ग सँगसँगै कोरोनाको पछिल्लो अपडेट र कोरोनाबाट कसरी बच्न सकिन्छ, यो सोसाइटी वा कम्युनिटी बेसमा पुगेको कोरोनाको सङ्क्रमणको अवस्था कस्तो छ, यसबाट बच्ने उपाय के हुन सक्छ भनेर विज्ञहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रमको सुरुवातमा आज सोसल मिडियामा के कस्ता विषयहरू रहेका छन्, सामाजिक सञ्जालमा कस्ता विषयहरू, यो कोरोना लगायत यसका सावधानीको कुरा, सरकारले अपनाउनु पर्ने परिस्थितिका विषयमा के कस्ता प्रसङ्गहरू रहेको छ भन्ने विषयमा विभिन्न व्यक्तिहरूबाट सामाजिक सञ्जालमा पोस्ट गरेका विषयहरूबाट आजको कार्यक्रम सुरुवात गरौँ। शिवदाल, पत्रकार शिवदालले पछिल्लो समय जसरी कोरोनाको अवस्था रहेको छ यसमा चाहिँ कसरी बस्ने भनेर र पछिल्लो अपडेटका विषयमा ट्विटर मार्फत आफ्नो कुरा व्यक्त गर्नुभएको छ। खास गरी केही दिनका बिचमा वीरगञ्ज, सप्तरी, विराटनगर र बाराका ट्राभल हिस्ट्री नभएका तर लक्षण सहितका कोरोना सङ्क्रमित धेरै देखिएका छन्। सरकार लकडाउन खोलेर घर झगडामा मात्रै अल्झिएको छ। अब कोरोनाका कारण हामी नेपालीले दुःख पाउने दिन सुरु हुन लागे जस्तो छ भनेर पत्रकार शिव दाहालले ट्विटर मार्फत आफ्नो पोस्ट व्यक्त गर्नुभएको छ। यसले के देखाउँछ भने पछिल्लो समय जसरी सोसाइटीमा, समुदायमा नै कोरोनाको उपस्थिति बढेको देखाउँछ। यस हिसाबले हेर्ने हो भने समुदायमा नागरिक तहबाट नै अब अलिकति जुझारु बन्नुपर्ने र अलिकति सावधानीका उपायहरू अपनाउनु पर्ने कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ। खास गरी पर्साको वीरगञ्ज, सप्तरीको राजविराज, विराटनगर लगायतका क्षेत्रमा चाहिँ नागरिक तहमा नै वा सोसाइटीमा नै, कम्युनिटी तहमै यो कोरोनाको उपस्थिति देख्न सकिन्छ। अर्को अभिषेक राज सिंहले पनि लेख्नु भएको छ, देशको विभिन्न जिल्लामा कोरोना सङ्क्रमण समुदाय स्तरमा फैलिएको भन्ने विषयलाई सरकारले किन लुकाएको होला? जनताप्रति माया छ भने तुरुन्तै सही सूचना दिएर सतर्क रहन आह्वान गर्नुका साथै जनचेतना फैलाउन ढिला नगरियोस्। अनि औषधि उपचारको लागि अझै पनि बेसार पानी नै हो कि केही थप तयारी गर्न लाग्यो? केही समयकै प्रधानमन्त्री केपी शर्मा ओलीले तातो पानी, बेसार लगायतका विषयले पनि धेरै यसलाई कम गर्न सकिन्छ भन्ने विषयले जसरी प्रधानमन्त्रीको त्यो अभिव्यक्ति आलोचनात्मकपूर्ण पनि रह्यो र यसका टिक्का टिप्पणी पनि भए। कतिपय हिसाबले यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ। यसको पूर्व तयारीको कुरा, सावधानी अपनाउने कुरा, घरैबाट कतिपय यसमा नियन्त्रणका लागि प्रयासहरू गर्न सकिन्छ भन्ने कुरा पनि रह्यो। तर सरकारको जिम्मेवार निकायमा रहेका व्यक्तिहरूले यो तहमा रहेर वा यतिमा मात्रै सीमित रहेर बस्नुपर्ने अवस्था पनि होइन। सरकारको तयारी, स्वास्थ्य मन्त्रालयको पूर्व तयारी लगायतका विषयमा र यसलाई न्यूनीकरणका लागि के कस्ता प्रयत्नहरू गर्न सकिन्छ भन्ने विषयमा सरकारको त्यो तहका व्यक्तित्वबाट आएको यो विषयलाई व्यङ्ग्यात्मक सहित नागरिकको स्वास्थ्यप्रतिको चासो र यो संवेदनशीलतालाई सरकारले बुझ्न सकोस् भनेर अभिषेक राज सिंहको अर्को ट्विट रहेको थियो। यही प्रसङ्गमा अर्को पनि विषय रहेको छ, जसरी पछिल्लो समय कोरोनाबाट सन्तास फैलिएको छ, कोरोनाको भय बढिरहेको छ, कोरोनाको सङ्क्रमण बढिरहेका छन्। यस हिसाबले सरकारका तयारीहरू
के कस्ता हुनुपर्छ भनेर विभिन्न राजनीतिज्ञ विभिन्न सरकारवाला व्यक्तिहरूले पनि आफ्ना अभिव्यक्तिहरू गरिरहेका छन्। यही प्रसङ्गमा पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका नेता गगन थापाले पनि यस्तै खालको एउटा ट्विट गर्नुभएको छ। उहाँले आफ्नो फेसबुक पेजमा लेख्नु भएको छ, सरकारले 120 दिन लामो लकडाउन हटाएपछि सरकार र नागरिकले समेत कोरोनाको जोखिम सकियो भन्ने सोच राखेको देखिन्छ। संक्रमण केही कम भए पनि ढुक्क हुने अवस्था भने छैन। सावधान नभए पनि फेरि दुर्घटना हुन सक्छ। परीक्षण बढाउन र अस्पताल केन्द्रित तयारी गर्न सरकारलाई दबाब दिउँ। सबै सचेत, सतर्क र सुरक्षित रहौँ। यो पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका गगन थापाको अभिव्यक्ति थियो। यस हिसाबले हेर्ने हो भने जसरी सरकारले पछिल्लो प्रयत्नहरू जे गरिरहेको छ त्यस हिसाबले आफ्नो ठाउँमा सरकारले प्रयत्न गरिरहेको छु भनेर जुन अभिव्यक्त गरिरहेको छ त्यसलाई सन्तोष मान्न सक्ने वा चित्त बुझाउन सक्ने अवस्था भने नरहेको अभिव्यक्ति उहाँको थियो। लामो समय लकडाउन गरियो, लकडाउन त खोलियो, तर संक्रमण अझै त्यसको भय अझै न्यूनीकरण हुन सकेको छैन। नागरिक तहबाट र सरकारले पनि विभिन्न चरणमा कोरोना नियन्त्रणका लागि प्रयत्नहरू जारी राख्नुपर्ने अभिव्यक्ति उहाँको थियो। यही प्रसङ्गमा कतिपय सन्दर्भमा हामीले देख्ने पनि गरेका छौँ, नागरिकहरूमा बजारमा होइन नागरिकहरूले अपनाउनु पर्ने सावधानीको उपायहरू नअपनाएको विषय सायद अर्को पनि एउटा पोस्ट रहेको छ, यसलाई पनि हामी राख्न चाहन्छौँ। पूर्व सञ्चार मन्त्री समेत रहनुभएका सत्तारूढ दल नेकपाका सांसद समेत रहनुभएका गोकुल प्रसाद बास्कोटाको यस्तै खालको अभिव्यक्ति छ। उहाँले आफ्नो फेसबुक ट्विटरमा लेख्नु भएको रहेछ, गृह मन्त्रालयले के जात्रा देखाएको, बच्चा केटाकेटी बुढाबुढी एउटा बसबाट ओर्लने, अर्को 1 किलोमिटर हिँडेर फेरि अर्को बस चढाउने, न चेक जाँच न अरू, बेकारको शास्ति के उद्देश्यले यात्रुलाई दुःख दिएको तत्काल हटाऊ भनेर उहाँले यो ट्विट गर्नुभएको रहेछ। खास गरी पछिल्लो समय जसरी सरकारले लकडाउन खोलेपछि काठमाडौँभित्र नै कतिपय नाकाहरूमा सुरक्षालाई कडाई गरिएको बताइएको छ। सार्वजनिक सवारी साधनहरूलाई काठमाडौँभित्र एक जिल्लाबाट अर्को जिल्लामा प्रवेशमा रोकिएको छ। तथापि कोरोना नियन्त्रणको लागि जुन संवेदनशीलता, जुन खालको तदारुकता देखाउनु पर्थ्यो, स्वास्थ्य परीक्षणको कुरा होस् या यसमा अरू विभिन्न उपायहरू अपनाउने सन्दर्भमा सरकार गम्भीर नदेखिएको, तर त्यही सवारीमा एक ठाउँबाट अर्को ठाउँमा रोकेर सामान्य चेक जाँचलाई मात्रै प्राथमिकता दिएको चाहिँ उहाँको प्रसङ्ग रहेको थियो। यही विषयमा पछिल्लो समय कोरोनाको जसरी संक्रमणको अवस्थाहरू बढिरहेका छन्, नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने पछिल्लो 24 घण्टामा 131 जनाभन्दा बढीमा कोरोना संक्रमण देखिएको छ। कतिपय कोरोना संक्रमणको अवस्थामा हेर्ने हो भने यो एउटा समुदाय मात्र होइन कि ट्राभल हिस्ट्री नभएको वा यात्राको विवरण नभएको, घरमै रहेका, आफ्नै समुदायमा रहेका, आफ्नै क्षेत्रमा मात्रै सीमित रहेका व्यक्तिहरूमा पनि कोरोनाको चाहिँ संक्रमण देखिएको छ। यस हिसाबले हो भने अझै नागरिक र समुदाय स्तरबाटै कोरोनाको नियन्त्रणको लागि थप पहल गर्न, ढिला गर्न नहुने परिवेश पनि विकसित भएको छ। हिजोकै मात्रै कुरा गर्ने हो भने प्रदेश नम्बर 1 मा रहेको प्रदेश प्रमुख प्रहरी कार्यालयमा रहेका कतिपय प्रहरी कर्मचारीका साथसाथै नेपालको प्रहरी प्रधान कार्यालयमा रहेका केही प्रहरीहरूलाई समेत कोरोनाको संक्रमण भएको छ। यसले एउटा संवेदनशीलता के देखाउँछ भने जसरी सुरक्षा निकाय एउटा संवेदनशील रूपमा काम गरेको, नागरिकको सुरक्षामा खटिएको ती निकायका ती व्यक्तिहरू, ती संस्थामा कोरोना प्रवेश गर्नु भनेको सामाजिक हिसाबले र सामुदायिक हिसाबले पनि कोरोना चाहिँ धेरै फैलिसकेको छ। यसलाई अझै संवेदनशील रूपमा सरकारले निहाल्नुपर्ने परिस्थितिहरू बनेको छ। हुन त पछिल्लो समय कोरोनाको जुन परीक्षणको गति पनि केही सुस्त देखिन्छ। जसरी साउनको पहिलो हप्ता 2 गतेदेखि साउनको 6 गतेसम्म जुन दिनसम्म लकडाउन कायमै रहेको थियो, सरकारको तथ्याङ्क हेर्ने हो भने परीक्षण गरेर जुन परीक्षणको स्तरमा 3.2% मात्रै कोरोनाको अवस्था रहेको छ, परीक्षणमा पुष्टि भएको छ भन्ने थियो। तर त्यस यता केही वृद्धि भएको छन्। जुन परीक्षण गरिएकै तहमा पनि पछिल्लो समय जसरी साउन 6 गते यता परीक्षण गरेका मध्ये 3.3% कोरोनाको पुष्टि हुने गरेको छ। यसले पनि अर्को सजगता अपनाउनु पर्ने परिस्थिति बनेको छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र एकैछिन छोटो व्यापारिक विश्रामको समय भएको छ। त्यसपछि फेरि उपस्थित हुनेछौँ। आज हामीले कोरोना अपडेट्स, कोरोनाका लगायतका यसको संक्रमण, समुदायमा पुगेको कोरोनाको भय कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। यही विषयमा जनस्वास्थ्यविदसँग पनि हामी कुराकानी गर्नेछौँ, तर एकैछिनको यो विश्रामपछि।
पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। हामी कुराकानी गरिरहेका छौँ कोरोना र यो कोरोना अपडेट सँगसँगै कोरोनाको सङ्क्रमणको पछिल्लो परिस्थिति र यसबाट हामीले कसरी सावधानी अपनाउनुपर्छ भन्ने विषयमा। लकडाउन त हटिसकेको छ, तर कोरोनाको भय र यसको सङ्क्रमणको सन्तास भने हटेको छैन। यसबाट नागरिक रूपमा नागरिकका तहबाट के कस्ता सावधानी अपनाउनुपर्छ, यसमा सरकारले कस्तो खालको अगाडि बढ्नुपर्छ वा तयारी गर्नुपर्छ, सरकारको मार्गदर्शन कस्तो हुनुपर्छ भन्ने कुरा त छँदैछ। साथसाथै नागरिकले पनि अब अलिकति संवेदनशील बन्नुपर्ने, सावधानी बन्नुपर्ने परिस्थितिहरू बनेको छ। खास गरी पछिल्लो समय हामीले विभिन्न सडकका विभिन्न स्थानहरू हेर्दाखेरि नागरिकले अपनाउनु पर्ने न्यूनतम सावधानी अपनाएको जस्तो देखिँदैन। हुन त सरकारले मास्क नलाइ सडकमा आएको अवस्थामा जुन कुनै अवस्थामा जहाँ कहीँबाट पनि पक्राउसम्म गर्न सक्ने भनेर निर्देशन पनि दिएको छ। हिजै मात्रै गृह मन्त्रालयले 77वटा जिल्ला प्रशासन कार्यालय र सबै प्रहरी संरचनालाई चाहिँ पछिल्लो समय नागरिकलाई सडकमा कोरोनाको यो मास्क नलाउने, यो उल्लङ्घन गरेको अवस्थामा पक्राउ गर्न पनि जुन सालको 77 जिल्लामा एउटा निर्देशनात्मक पत्र पनि जारी गरेको छ। तर यसमा सरकारले जुन हिसाबले गतिविधि गरिरहेको छ त्यसमा नागरिक पनि संवेदनशील बन्नुपर्छ। नागरिकको तहबाट पनि अपनाउनु पर्ने कतिपय सावधानी चाहिँ अपनाउनु पर्ने परिस्थिति देखिन्छ। खास गरी हामी यो पछिल्लो समय सडकमा, डिपार्टमेन्टल स्टोरहरूमा जाँदाखेरि नागरिकको एउटा भिडभाड, नागरिकहरूको त्यो जमघट, त्यसमा मास्कको प्रयोग छैन। सोसल डिस्टेन्स जसरी फिजिकल डिस्टेन्सिङको कुरा छ त्यो त अब एकादेशको कथा जस्तो भइसकेको छ। नागरिकहरू यो कोरोनालाई यस्तै रहेछ, अब लकडाउनै हट्यो भनेर सामान्य रूपमा लिएको जस्तो देखिन्छ। अझ पछिल्लो समय जुन सङ्क्रमणको दर बढिरहेको छ यसले अझै नागरिकहरू संवेदनशील बन्नुपर्ने अवस्था भने देखिन्छ। यसै हिसाबले आज हामी यही विषयमा जनस्वास्थ्यविदसँग पनि कुराकानी गर्न गइरहेका छौँ। हामीले अपनाउनु पर्ने सावधानी के हो, सरकारले लकडाउन हटाएर के कस्तो सन्देश दिन खोजेको हो र अब हामीले के कस्ता तयारी चाहिँ अपनाउनु पर्ने हुन्छ, सरकारको भूमिका के हुनुपर्छ भन्ने विषयमा जनस्वास्थ्यविद डाक्टर सुजन बाबु मरट्टा हामीसँग हुनुहुन्छ। नमस्कार डाक्टर साहब, स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा। नमस्कार, धन्यवाद। के छ, आराम हुनुहुन्छ? कस्तो छ यहाँलाई? ठिकै छु, आरामै छु। पछिल्लो समय जसरी कोरोनाको सङ्क्रमणको स्थितिहरू हुन त सुरुवातको स्थितिमा नभए पनि पछिल्लो समय फेरि यो सङ्क्रमणको दरहरू बढिरहेको छ, लकडाउनको अवस्था पनि हटेको अवस्था छ। नागरिकहरूले लकडाउन हटेपछि कोरोनालाई सामान्य रूपमा लिएको जस्तो पनि देखिन्छ। यहाँ एकजना जनस्वास्थ्यविद भएको नाताले के भन्नुहुन्छ? नागरिकले पछिल्लो समय जसरी खुल्ला रूपमा उपस्थित हुने, मास्कको प्रयोगमा त्यति धेरै गम्भीरता नदेखिएको, लकडाउन पनि हटेको, कोरोनाको सङ्क्रमण पनि बढिरहेको, यहाँले यो परिस्थितिलाई कसरी विश्लेषण गर्नुहुन्छ? अहिले पनि हामी यो कोरोना जुन कोभिड-19 सङ्क्रमणको उच्च जोखिममै छौँ। यद्यपि हामीले लगभग 120 दिनको लकडाउन हामीले पार गरेर आयौँ। लकडाउन गरेर हामीले खालि के गर्यौँ भने सङ्क्रमणलाई अलिकता धकेल्यौँ र हामीले आफ्नो जुन स्वास्थ्य प्रणालीलाई अलिकता सुदृढ गर्न, समृद्ध गर्नको लागि हामीले अलिकता समय पाएका हौँ। तर हामी के देख्यौँ भने यसले के देखाउँछ भने लकडाउनले गर्दा हामी कहाँ अवश्य पनि हाम्रो सङ्क्रमणको दर केही घटेको हो, त्यो यसमा घट्नमा त्यसको महत्त्वपूर्ण भूमिका रह्यो। तर जब लकडाउनको अन्त्य भयो त्यसपछि हामीमा चाहिँ अलिकता जुन किसिमका हामीमा व्यक्तिगत तहमा, सामाजिक तहमा तथा राज्य तहमा गरिनुपर्ने यसका नियन्त्रणलाई गरिनुपर्ने जुन विधिहरू छन्, जुन त्यसलाई चाहिँ सही रूपमा परिपालना नगरेको हामीले एकदम प्रत्यक्ष रूपमा देखेका छौँ। र यसले के निर्देशित गर्छ भने अहिले हामी महामारीको कुरा गर्दा हामी मार्चमा नै दोस्रो चरणमा प्रवेश गरिसकेका थियौँ र अहिलेको अवस्था तपाईँले भन्नुहुन्छ भने जुन तराईमा हाम्रो जस्तो वीरगन्जमा देखेका अवस्था, त्यस्तै राजविराज लगाएका तराईका हाम्रो प्रदेश नम्बर 2 मा देखेका स्थितिले के भन्छ भने हामी अब चाहिँ कम्युनिटी ट्रान्समिसनको एकदमै रिस्कमा, एकदमै भयमा हामी पुगेका छौँ। यसले के देखाइरहेको छ भने हाम्रो सर्टेन एरियाहरूमा, सर्टेन क्लस्टरहरूमा चाहिँ हाम्रो चाहिँ लोकलाइज कम्युनिटी ट्रान्समिसन भइसकेको स्थिति छ। यद्यपि हाम्रो चाहिँ राज्य स्तरमा चाहिँ एउटा चाहिँ वाइड स्प्रेड कम्युनिटी ट्रान्समिसन नभए पनि हाम्रा सर्टेन क्लस्टरहरूमा, सर्टेन ठाउँहरूमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ के छ भने यो चाहिँ कम्युनिटी ट्रान्समिसनका सङ्केतहरू देखेका छन्। यसले के निर्देशित गर्छ भने अझै पनि हामीले अब झन् हामीले यसमा उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। र यसमा व्यक्तिगत तहमा जुन हामीले अगाडिदेखि भनिरहेका छौँ, गत 7 महिनादेखि जब यसको सङ्क्रमण सुरु भयो त्यो बेलादेखि हामीले व्यक्तिगत रूपमा हामीले अपनाउनु पर्ने सावधानीका विषयहरू छन्। जस्तो मास्क लगाउनेदेखि लिएर हामीले जुन हाम्रो फिजिकल डिस्टेन्सिङ, एक आपसमा हामी
टाढा रहने होइन, त्यस्तै गरी चाहिँ हामीले सरसफाइमा जुन किसिमले ध्यान दिनुपर्ने र यदि हामीमा कुनै पनि किसिमका कोरोनासँग जोडिएका केही सङ्क्रमणहरू अथवा त्यसका लक्षणहरू देख्यो भने तुरुन्तै स्वास्थ्य निकायमा गएर हामीले परीक्षणको कार्यलाई अगाडि बढाउने जुन किसिमले हामीले पहिलेदेखि भनेका छौँ, यसलाई हामीले अझै पनि यसलाई चाहिँ कटिबद्ध भएर निरन्तरता दिनुपर्ने देखिन्छ एउटा पक्ष। दोस्रो पक्ष हामीले यसले चाहिँ एउटा कोरोना यो जुन कोभिड-19ले एउटा हामीलाई चाहिँ रूपान्तरणको एउटा चाहिँ चरणमा पुर्याएको छ। सामाजिक रूपान्तरणका विषयवस्तु छन्। समाजलाई पनि हामीले जुन किसिमको हाम्रा समाजमा जुन किसिमका जमघटहरू हुने हाम्रा जुन किसिमका डाक्टर साहब यही प्रसङ्गमा जसरी कतिपय विकसित मुलुक वा युरोपेली देशहरूमा पनि कोरोनाको जुन एउटा सङ्क्रमण उच्च तहमा रहेको थियो, त्यसपछि बिस्तारै न्यूनीकरण भएपछि लकडाउनहरू हटेपछि फेरि पछि दोस्रो तहको सङ्क्रमणको स्थिति पनि बनेको छ। नेपालकै सन्दर्भमा कुरा गर्ने यहाँले पनि अहिले उल्लेख गरिसक्नु भएको छ। कतिपय जस्तै वीरगञ्जकै कुरा, राजविराजको कुरा, विराटनगरको कुरा, त्यसमा पछिल्लो जुन सङ्क्रमण बढेपछि निषेध आज्ञा समेत जारी गर्नुपर्ने अवस्था बनेको छ। हो त्यो परिस्थितिसम्म नपुग्नका लागि सरकारले लकडाउन हटाएर लकडाउन चाहिँ हटेको अवस्था छ, तर अरू कुराहरूमा जुन हिसाबको परीक्षणको कुरा, सावधानीको कुरा, चेक जाँचको कुरा, यस्तो कुराहरूमा चाहिँ सरकारले अब कुन तहमा अघि बढ्नुपर्छ? यसमा प्रष्ट रूपमा हामीले यसको जुन कोरोना नियन्त्रणमा हाम्रा विश्वव्यापी हाम्रा अनुभवले के भन्छ भने यसमा हामीले यसलाई चाहिँ पहिलो किसिमले हामीले कोही पनि जुन टेस्टको दायरा बढाउने, जसले गर्दा हामीले स्वस्थ, शङ्कास्पद र सङ्क्रमितलाई छुट्याउन सकौँ। किनभने यो तीनटा वर्गलाई हामीले चाहिँ समाजमा चाहिँ एक आपसमा मिसिन दिनुहुन्न। यो चाहिँ अहिलेको हाम्रो विश्वव्यापी कोरोना नियन्त्रण यो जुन हाम्रा अनुभवहरूले यो किसिमको हामीलाई शिक्षा दिएको छ। यसर्थ पनि हामीले अहिले जुन राज्य स्तरमा जुन किसिमले पहिलो हाम्रोलाई यसको नियन्त्रणलाई पहिलो हाम्रो गर्नुपर्ने पक्षहरू भनेको हामीले टेस्टको दायरा बढाउने। किनभने अहिले तपाईँले हेर्नुहुन्छ भने लगभग हाम्रो कुल लगभग 3 लाखको हाराहारीमा टेस्ट भएको छ। यसले के निर्देशित गर्छ भने हामीले टेस्टको दायरा बढाउन सकेका छैनौँ। जस्तै सुरुको अवस्थामा हेर्नु भने हामीसँग जम्मा एउटा टेस्ट गर्ने हाम्रो चाहिँ ल्याब थियो। अहिले 33वटा ल्याबहरू हामीले विस्तार गरेका छौँ। हामीले नगरेका होइनौँ, तर के गर्यौँ भने जब ल्याब विस्तार गर्ने क्रम हुँदाहुँदै हामीले टेस्टको दायरालाई त्यही तरिकाले बढाउन सकेनौँ। र टेस्टको दायरा नबढेको कारणले गर्दा अब हामीले कन्ट्याक्ट ट्रेसिङ, जुन कन्ट्याक्ट केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङलाई हामीले सँगै त्यसलाई चाहिँ निरन्तर रूपमा जोडेर लान सकेनौँ। जस्तो तपाईँले चाइनाको उदाहरण हेर्नुहुन्छ, कोरियाका उदाहरण हेर्नुहुन्छ, जर्मनका उदाहरण हेर्नुहुन्छ भने त्यहाँ के गरियो भने टेस्टको दायरा एकदमै व्यापक रूपमा फराकिलो बनाइयो र दैनिकमा 1 देखि 1.5 लाखसम्म टेस्टहरू गरिन्छन् ती देशहरूमा। त्यसले गर्दा के गर्यो भने स्वस्थ, शङ्कास्पद र सङ्क्रमितलाई छुट्याउने काम गर्यो र जो पोजिटिभ आउनु भएको छ उहाँहरूको कोसँग सम्पर्क छ त यो हामी कन्ट्याक्ट ट्रेसिङ भन्छौँ। कन्ट्याक्ट ट्रेसिङलाई हामीले उहाँले दायरा बढाउनु पर्छ। कन्ट्याक्ट ट्रेसिङ भने यो ठुलो रकेट साइन्स पनि होइन, सामान्य विधि हो। यसमा चाहिँ हामीले कोही पनि सङ्क्रमित मान्छे हुनुभयो भने उहाँसँग को प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यसको दायरामा ल्याउने हो। त्यसर्थ पनि त्यो किसिमले हामीले त्यो किसिमको पद्धतिलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिन सकेनौँ। एउटा पक्ष यो भयो भने अर्को डाक्टर साहब यहाँसँग कुराकानी गर्ने, धेरै जानकारी लिने मन हुँदाहुँदै समयको सीमाका कारण हामीले यहाँसँगको कुराकानी बन्द गर्नुपर्ने अवस्था आएको छ। यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारी र यो सुझावका लागि। हस् धन्यवाद। उहाँ सुजन बाबु मरहटा हुनुहुन्थ्यो, जनस्वास्थ्यविद र पछिल्लो समय जसरी परीक्षणको दायराहरू बढाउनु पर्ने तदारुकताका साथसाथै नागरिकले पनि अपनाउनु पर्ने न्यूनतम स्वास्थ्य सुरक्षा सावधानीको प्रसङ्गमा विषयमा उहाँले जुन हिसाबले सुझाव दिनुभएको थियो। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र गुड मर्निङ नेपाल आजबाट हामीले जसरी परिष्कृत स्वरूपमा यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ। गुड मर्निङ नेपालको यहाँका कतिपय चासोका विषय यहाँलाई पनि प्रत्यक्ष रूपमा सहभागी गराउने हाम्रा विभिन्न माध्यमबाट प्रयत्नहरू हुनेछन्। यसका लागि हाम्रो फेसबुक पेज, हाम्रो ट्विटरका माध्यमबाट पनि यहाँले गुड मर्निङ नेपालमा आफ्ना विषयहरू, आफ्ना रुचिका कुराहरू, आफ्नो चासोको कुराहरू उल्लेख गर्न सक्नुहुनेछ। गुड मर्निङ नेपालको फेसबुक पेज ktv.gmn फेसबुक पेजमा गएर पनि यहाँले गुड मर्निङ नेपाल भेट्न सक्नुहुनेछ भने ट्विटरमा पनि @official GMN नेपाल गएर ट्विटरमा पनि यहाँले मेन्सन गर्न सक्नुहुनेछ। गुड मर्निङ नेपालमा यहाँका चासोको कुरा, यहाँले जान्न खोज्नु भएको कुरा र यहाँले आफूलाई कतिपय सहभागिता गराउने सवालमा पनि यहाँहरूको उपस्थिति हामीलाई समेट्ने प्रयास गर्नेछौँ। साथसाथै गुड मर्निङ नेपालको रेगुलर सेगमेन्टमा हामीले माई मर्निङ भनेर भोलिको कार्यक्रमदेखि माई मर्निङ सेगमेन्ट राख्नेछौँ, जहाँ तपाईँले देख्नुभएका र तपाईँले खिचेर पठाउनु भएका तस्बिरहरूलाई हामी स्थान दिने गर्छौँ, हामी समावेश गर्ने गर्छौँ। तपाईँले आफूले खिचेका सुन्दर तस्बिरहरू, जुन बिहानीको तस्बिरहरूलाई हाम्रो ट्विटर वा हाम्रो फेसबुक पेजमा पोस्ट गर्न सक्नुहुनेछ, जसलाई हामी कार्यक्रममा समावेश गर्ने प्रयत्न गर्नेछौँ। भोलि फेरि
पुनः नयाँ विषयका साथ लिएर हामी उपस्थित हुने नै छौँ। त्योभन्दा अगाडि हामीले गुड मर्निङ नेपालमा यहाँहरूले जसरी पछिल्लो समय कोरोनाको विषयमा र नागरिकका तहबाट अपनाउनु पर्ने सावधानीका विषयहरूमा यहाँको जिज्ञासा वा यहाँले के कस्ता कुराहरू गर्नुपर्ने वा सरकारको प्रयत्न के हुनुपर्छ भनेर हामीले जसरी हाम्रो फेसबुक पेज र ट्विटरमा पनि राखेका छौँ, त्यहाँ पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ भने अब सरकारको भूमिका के हुनुपर्छ र नागरिकले के कस्ता कुरा अपनाउनुपर्छ त्यो विषयमा यहाँका जिज्ञासा वा टिप्पणी हाम्रो ट्विटर र फेसबुकमा यहाँले उल्लेख गर्न सक्नुहुनेछ। गुड मर्निङ नेपाल अब फरक विषय र फरक प्रसङ्गसहित हरेक दिन बिहान 8 बजेदेखि नियमित रूपमा प्रसारण हुने गर्छ। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण साथीहरूसहित म नवराज पाण्डे पनि बिदा माग्छौँ। अब कान्तिपुर न्युजका साथमा तपाईले सहकर्मी कान्तिपुर न्युज अबको क्रममा रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शुभ दिन, नमस्ते। Good morning. भाइहरू हेर्दै